आइसक्रिम ब्रेक भइरहेको छ यहाँ एन्टिक सामानहरू रहेछ नि यहाँ चाहिँ ओइ साथीहरू बल्ल बल्ल हामी नाइट हल आइपुग्यो एन्टर हुँदैछ इन्टर नाइट हलमा यो चाहिँ आक्कोमा बल्ल बल्ल अन्त गरममा घुम्दा आइपुग्यो नि त नाइट hall we are entering to the night hall ओइ नाइट हल आइपुग्यो आम्मामा क्या शीतल भयो नि हौ शीतल भयो आम्मामा है साथीहरू यो गार्डन चाहिँ एकदम हिस्टोरिक गार्डन रहेछ पढ्न सक्नुहुन्छ तपाईँहरू कत्रो रुखहरू अन्त टिकट काउन्टर चाहिँ यहाँ पर रहेछ टिकट काट्नुपर्ने रहेछ टिकट काट्नुपर्छ अरे टिकट काट्नुपर्ने रहेछ है टिकट काट्नुपर्ने छ टिकट काउन्टर चाहिँ टिकट काट्नुपर्ने रहेछ आम्मामा क्या शीतल भयो सर्केमा खोज्छु है सक्यो फिल भयो साथीहरू आम्मामा एसीमा बस्छ साथीहरू अब चाहिँ हामी एन्टर भएको भित्र देखाउँछ अरे लु लु पहिला चाहिँ गाइड गर्ने हामीलाई लु पिक्चर सुरु हुन आँटेछ साथीहरू लु कुन चाहिँ पिक्चर हो हेर्ने कुन चाहिँ मुभी हो ल साथीहरू हामी चाहिँ मुभी हेर्नु आयो मुभी हेर्नु आएको साथीहरू मुभी सक्यो है तर हिरोइनै छैन रहेछ हिरो नै छैन रहेछ नि त मुभीमा चाहिँ हो बोरिङ भयो नि प्रतीक लु मुभी चाहिँ हेऱ्यो कि हामीले तर हिरो र हिरोइनै छैन रहेछ तिमीहरू दुईजना चाहिँ कहाँ हो र अघि रिवाज कहाँ गयो अघि ए वासरुम भनेको गइकन आउनु पऱ्यो अन्त मुभी मन पऱ्यो ल यिना साथीहरू लो अहिले हेर्नु न हौ भिडियोहरू लु दुईजना भिडियो लु भित्र सबैजना गइसक्यो जाउँ आउनु त लु हामी चाहिँ भित्र पसेको टिकटहरू काटिसक्यो अघिको भिडियो हेर्नुभयो होला है त्यो भिडियोमा चाहिँ अब यहाँको सबै हिस्ट्री बताएको रहेछ अब चाहिँ हामी यो भित्र अब हिस्ट्रीमा चाहिँ तपाईँको अहिलेको जुन चाहिँ मुभी देखायो त्यो चाहिँ एकदम हिस्टोरिक प्लेस अरे यो चाहिँ है अलमोस्ट 450 वर्षभन्दा अब ज्यादा भइसक्यो अब चाहिँ हामी भित्र पसे लु कुकुर चाहिँ लानु नपाउने रहेछ साथीहरू सोच हामीसँग कुकुरै छैन नि त गरममा
स्क्यान गर्नुपर्छ ल अघिको कोड होइन के लिने आफै हो अघि हेरेँ होइन त्यो भिडियो हेरेँ होइन आम्मामा क्या शान्ति भयो भित्र बस्दा चाहिँ शान्ति क्या शीतल भयो भित्र आम्मा स्वर्गमा पसेको फिल भयो नि त लु यहाँ पनि अर्को काउन्टर रहेछ टिकट काउन्टर है यहाँ चाहिँ सो गर्नु पऱ्यो टिकट के लेखो गाइड लु यो चाहिँ के हेरेँ फेरि यो चाहिँ अब हामीलाई त्यसको बारेमा सिक्नु के जान्नु मन पर्यो भने चाहिँ अब त्यो नम्बर थिचेर चाहिँ प्रेस गरेर यो प्रिन्ट गऱ्यो भने चाहिँ हाम्रो अब त्यसले इङ्ग्लिसमा हामीलाई ट्रान्सलेट गर्छ लु म्याप एउटा म्याप चाहिँ लगिराख्नु है लेट्स गो बोकिराखौँ न एउटा बोकिराखौँ थ्याङ्क यू ल अब चाहिँ हामी भित्र पस्यो अडियो गाइडसँग लु खै देखाउ त म एकछिन यसरी सुन्नुपर्छ ल लु 3 यता रहेछ लु खै त्यो उसमा चाहिँ मोबाइलमा चाहिँ उयो गर्नु पऱ्यो थिचेर चाहिँ यसको बारेमा भन्ने रहेछ नि त है अब तिमी चार थिचेर हरियो बटन प्रेस गरेर ए यो चाहिँ मोबाइल रहेछ है यो चाहिँ टक्कै थिच्यो नम्बर थिच्यो नम्बर जस्तै यहाँ नम्बर रहेछ यस्तो यो टक्क नम्बर थिचेर 3 नम्बर थिचेर कलिङ गऱ्यो भने चाहिँ यसको बारेमा डल्लै डिटेल्स भन्दो रहेछ अब हामी 4 नम्बर कति 20 त अम्मा ए तिमीलाई हामी नै कतिपल्ट जन्मिसक्यो होला यसमा अँ नि हामी नै बनाएकोहरू हो कि अन्डरग्राउन्ड भएर चाहिँ शीतल भइरहेको छ अँ नि है र पिलर अब चाहिँ क्यापहरू खोल्दा हुन्थ्यो त हामी के भएको यस्तो क्याप टोपीहरू खोलाए क्याप टोपीहरू द अर्ली इस्लामिक पिरियड 638 2010 अनि हो बटन 10 र 9 यता रहेछ नापे सुन्दैन त तिमी म त के सुन्नु बडा यो इङ्ग्लिसमा भन्छ नि के त्यो जग्गाको नामहरू हेर अन्त मैले आएको खै नाइट हर्स अनि है एकदमै लक्की रहेछ है साथीहरू यस्तो जग्गा आइपुग्यो बहुत साल पुरानो अब बिसी भनेको हामी के बेच्दैछ फेरि זה 50. 50 חלי रहेछ लु שלום, מה נשמע? הכל בסדר. נו, תן להם.
के रहेछ यो चाहिँ है के लेखेको छ यसको बारेमा नथिङ लाइक एनिथिङ वी फिल भेरी लकी है हामी चाहिँ एकदमै लकी रहेछ यस्तो जग्गा पनि घुम्नु पायो नि हाम्रो वरिपरि कति भूत आत्मा के कोर्राहरू होइन होइन कोरा यो कोरा होइन यो हेड स्ट्यान्ड होला यस्तो के सामान बोक्ने क्या टोपी कहाँ कोरा हो कोरा त यहाँतिर फोटोहरू छ होला ऊ यहाँ के हो हेडमा क्या सपोर्ट गर्ने केही छ यसको विषयमा यहाँ है 14 नम्बर थिचेर सुन न के हो यो 14 नम्बर थिचेर सुन्नु न के रहेछ कसको 14 थिचेर सुन न के रहेछ यसको बारे चाहिँ कल्चरल लाइफ इन आक्को के रहेछ हो यसको बारेमा चाहिँ हौ के रहेछ हौ त्यो लेखेको जुन चाहिँ हुन्छ नि होली त्यस्तोलाई चाहिँ राखेर होइन अनि यसको अगाडि चाहिँ उनीहरू प्रे गर्थ्यो होली मतलब ए यो अगाडि चाहिँ के काम गर्नु अगाडि चाहिँ यसमा उभिएर चाहिँ प्रे गर्थेछ त्यो टाइममा चाहिँ यो सुने यसको बारेमा के रहेछ यो यसको बारेमा यो 37 म्युजिकहरूले डान्सहरूले चाहिँ होइन उनीहरू चाहिँ एउटा इम्पोर्टेन्स दिएको हो भनेर होइन हामी चाहिँ यो जग्गामा आइपुगेको छ है के रहेछ है म्यापमा यस्तो गर भनेको तिमी कुरै बुझ्दैन पछाडि द कोर्टयार्ड यो हो द कोर्टयार्ड खै कहाँ छ कोर्टयार्ड? लरबडे छ लर छ ए अच्छा त्यस्तो पो छ अर्को यो त होइन नि यो जग्गा होइन के यही हो अहिले भर्खर हामी आएको यही छ ठुलो त प्रिजन हल यो भयो उसलाई आउँछ ल म्याप हेर्नु यो हेर त हामी कहाँ छ अहिले यो हो जग्गा हेर त क्रुसेडर यार्ड यहाँ कहाँ लेखेको छ उयो चाहिँ यहाँ हेर नि यता लेखेको हुनुपर्ने त कुछ भित्तामा ओरेस द प्रोसिडियर लेखिरहेको छ 28 नम्बर होइन 28 नम्बर 28 नम्बर सुन न खै 28 मा सुन त 28 मा सुन न 28 मा के रहेछ ऊ यो जग्गाको बारेमा 28 यही हो 28 हो यो यहाँ न हो उयो यो के अरे यो हेर यही छ अनि यहाँ बिल्डिङको अर्को साइडमा आइपुग्यो सबै एन्सियन्ट टाइमको सामानहरू है यिनीहरू चाहिँ tobacco smoking pipes Negrelli head smoking pipe bro topहरू हेर अन्त बुम बुम भयो ल topka cola रहेछ topka cola ल अर्को साइडपट्टि आयो हामी हेर त त्यो टाइममा है बनाएको नि अन्त है
हामी चाहिँ जमिन मुनि चाहिँ जमिन मुनि हो यो चाहिँ पेन्टिङ हो आम्मा यो चाहिँ एन्सियन्ट पेन्टिङ रहेछ साथीहरू के दामी आम्मा हो त रहेछ त पेन्टिङ त रहेछ त 3D टाइपको है 3D जस्तो लागेन 3D है 3D के दामी बनाएको छ परबाट हेर्दा चाहिँ यस्तो के अरे ढुङ्गामा खोपेको चाहिँ देख्दा चाहिँ तर होइन चाहिँ पेन्टिङ बनाएको रहेछ त्यो टाइम एन्सियन्ट टाइममा चाहिँ अब बढी दामी भित्र पुरा कहाँ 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 रहेछ है म्याप हेरिदिनु पर्छ म्याप हेरेर भने चाहिँ हराउने रहेछ पोट्ट लाग्थ्यो कहाँ कहाँ हो अझै रहेछ भइसकेको छ म्याप हेरेन भने चाहिँ हराउने रहेछ एउटा म्याप हेरेन भने चाहिँ हराउने रहेछ कहाँ कहाँ हो यहाँ बसिरहनु मन परेको छ चिसोमा हेर अन्त त्यो टाइम गयो अन्त होइन यो त विल चेयरको लागि हो हिस्टोरिक प्लेस रहेछ नि त हिस्टोरिक प्लेस हुन्छ हाम्रोमा है के बनाएको के अरे के हो त्यो स्कलहरू रहेछ नि त The beautiful hall. दामी हो त्यो दामी जग्गा ओ एक्लै नछोड डर पो लाग्दो रहेछ साइको हुँदो रहेछ नि एक्लै त बढी साइको रहेछ नि त जग्गामा अन्त ओ यता आउ न साइको रहेछ यहाँ यो त भित्र डरलाग्दो रहेछ आउनु यहाँ मुनि डेन्जर रहेछ यहाँ डरलाग्दो छ अन्तर मेरो बुढा हेरिदिनु न त हेरिदिनु कस्तो रहेछ यहाँ डरलाग्दो छ रे उनीहरू चाहिँ एक्लै गएको थिएँ कि डर लाग्यो नि त तिमीहरूलाई लगिन जान्छु म साथी त्यो मुनि साइको फिल भयो नि त मलाई डाक्टर डुकडुक गर्नु छ नजाउँ होला पेमा पूजा गर्ने ठाउँ जस्तो लाग्यो कपुर जग्गा चाहिँ ओभरै डर साइको लाग्यो नि त एक्लै आउनु कि ए त्यति बेला है भनेपछि यहाँ चाहिँ उयो हो कि है ग्रेप उयो है होइन के हो उयो के भन्छ त्यो बहिनी थिचेर सुन त के रहेछ यो ग्रेभी त हो यो भित्र अन्त ग्रेभयार्डै हो यहाँ रहेछ नि त कपुर छु यहाँ रहेछ नि त ग्रेप चाहिँ है जाउँ यहाँ रहेछ एन्सियन्ट टाइमको एन्सियन्ट टाइमको मान्छेहरू नि यता पनि रहेछ जब जाने त उता त
पुरा 15-16 रहेछ भित्रभित्र रहेछ 16 अरे नछोड है साइको रहेछ जग्गा त है नि म डर लाग्यो नि एक्लै आउने कि दादा त डराएको हामी त डर लाग्दैन साथीहरू रहेछ जग्गा त एन्सेन्ट टाइमको अन्धकार रातमा तिमी कहाँ कहाँ जान्छ हरक पर मैले कति खोजिसकेँ है छेउ खोइ कहाँ गइन यता गएको कस्तो लाग्यो भाला बोकेर यस्तो र सब एन्सेन्ट टाइमको अन्त कता कता पुग्यो भने चाहिँ छैन 22-21 खोइ वकी टकीमा सुन न तिम्रो पनि छ त के रहेछ के हो एकछिनै अम्बो यो मुनि पनि रहेछ अझै यो उयो के अरे त्यतिको स्काइवक पस्दैन यहाँबाट त पहिला वालहरू त कहिले खोलेर चस्मा त खोलौँ होला अन्धकार उयो के लेखेपछि भाग भन्दा नि है यो त जेलहरू खोइ कता गयो अन्त यिनीहरू अनि कता हो अनि वाउ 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 दामी दामी हेर एन्सियन्ट आर्टहरू हेर न बहिनीले पहिलाको जमानामा आर्ट गरेको सिग्नेचर स्टेप पनि छ त्यहाँ सिग्नेचरले गर्दा चाहिँ बहिनीले चिन्यो बहिनीको याददास्तहरू आउँदैछ यो चाहिँ नयाँको लेटेस्ट हो कि पुरानो हो यो हिजोको अवस्थामा चाहिँ पक्का देप्रे हात पुरानो होला है पुरानो हो नि है पुरानै होइन त ए पेन्ट उयो छ नि त है ट्र्याक्टरको छ पहिलाको रहेछ कस्तो हुन्छ सजिलो छेउबाट हेर्दा कस्तो हुन्छ टाढोबाट हेर्दा मात्रै त्यो टक्कै आउँछ त्यही त छेउबाट त के हो न के नि टाढोबाट टक्कै हेर्दा उसको के छ डल्लै देख्दछु कति बाबु किम्ती होला यहाँ त है डलरमा बिग्रियो मान्छेहरू कति कति घन्टा उभिएर त्यही त भनेको हेर्छ नि अन्त अब त्यसमा स्टोरी नै हुन्छ अरे नि त एउटा के त्यसो त बनाएको होइन नि ल के हो अब सक्यो घुमिसक्यो फर्किने हो म्यापिङ treasure in the wall museum मोडर्न आर्ट ए अहिले हामी भित्र घुमेको चाहिँ रहेछ नि मोडर्न आर्ट रहेछ हौ त्यो भित्रको टेम्पल टनल खोइ साथीहरू अब हामी बहुत घुम्यो कि बहुत घुम्यो त्यही कारण चाहिँ भोक लागेर चाहिँ लन्च गर्दैछ लाग्दो भोक लागेको पुरी आलुदम घुम्न खान्छ प्याजको चटनी त्यो खाइहाल्छु ल